रगतको प्लाज्मामा पाइने एन्टिबडीका आधारमा शरीरमा भएको भाई भाइरस विरुद्ध प्रतिरोधी क्षमता बढाएर उपचार गरिने विधि हो प्लाज्मा थेरापी कुनै पनि भाइरस प्रवेश गरेपछि शरीर आफै त्यससँग लड्न थाल्छ र त्यसलाई समाप्त पार्न एन्टिबडी बनाउँछ एन्टिबडीले भाइरसलाई समाप्त पार्न सफल भए बिरामी पूर्ण रूपले निको हुन्छ भाइरसको सङ्क्रमणमा परेका व्यक्तिको शरीरमा रोगसँग लड्ने शक्ति उत्पादन नभएपछि अर्का कुनै निको भएका व्यक्तिको प्लाज्मा मार्फत शरीरमा एन्टिबडी उत्पादन गरी भाइरसलाई मार्ने काम गरिन्छ जसको प्रयोग नेपालमा पनि हुन थालेको छ मुख्य थाले कुरा के सम्झिनु भने त्यो हाम्रो जिउले बनाएको एन्टिबोडीले चाहिने जसले हामीलाई सङ्क्रमण गर्यो त्यसलाई गएर त्यसले मार्नको लागि प्रोसेस सुरु गर्छ त्यसले आफैले मार्ने भन्दा पनि मार्नको लागि प्रोसेस सुरु गर्छ त्यो गराउन जुन एन्टिबोडी अब गयो व्यक्ति सङ्क्रमणबाट ठिक हुने क्रम उसले बनाएको एन्टिबोडी चाहिँ नि अर्को व्यक्ति जसमा सङ्क्रमण छ उसलाई हालिदियो भने त्यो त्यो नयाँ सङ्क्रमित जसमा जसले दुःख पाइरहेको छ उहाँ उसले उसमा गएर त्यो एन्टिबोडीले चाहिँ त्यो भाइरस जसले सङ्क्रमण गरेर त्यसलाई गएर एक किसिमले निर्मूल पार्नलाई मद्दत गर्छ र त्यो एउटा मान्छेबाट अर्कोलाई सार्नुलाई प्लाज्मा फेराटिसिस भन्छ विशेषज्ञहरूका अनुसार कोभिड नाइन्टिन विरुद्ध प्रभावकारी खोप नबनेसम्म प्लाज्मा थेरापी कोरोना भाइरसले सङ्क्रमित बिरामीका लागि प्रभावकारी उपचार पद्धति हो यही प्रक्रियाबाट नेपालमा बिसजना सङ्क्रमितको उपचार गर्दै अनुसन्धान पनि भइरहेको छ त्रिपी शिक्षण अस्पतालले साउन पन्ध्र गति पहिलोपटक एक कोरोना सङ्क्रमितको प्लाज्मा थेरापीबाट उपचार गरेको थियो जसको परिणाम सकारात्मक देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ तर प्लाज्मा थेरापी मार्फत उपचार गरिएका सबै निको हुन्छन् भन्ने छैन अघि यु भाइरसका बेला गरिएको प्रेक्षणमा यसको प्रभावकारी परिणाम आएको थिएन कोरोना संक्रमितको उपचारमा प्लाज्मा थेरापी विधि उपयुक्त भन्ने विश्वभरि अनुसन्धानकै क्रममा छ तर परिणाम भने सकारात्मक देखिएको छ अमेरिका नकारात्मक भन्दा सकारात्मकको प्रभाव धेरै छ त्यो पक्का छ र अहिलेसम्म संसारभरमा चाहिँ नि पूर्ण रूपमा सफल त भनिन्न तर धेरै धेरै हदसम्म चाहिँ यस यसबाट राम्रै सफलता पाइएको भन्ने विभिन्न साइन्टिफिक जर्नल वैज्ञानिक दस्तावेजमा देख्न आएको छ सकारात्मक पक्षहरू धेरै छन् भन्ने कुरा चाहिँ नि अब प्रति दिन प्रतिदिन नयाँ नयाँ दस्तावेजले पुष्टि गर्दछ नेपालमा हाल यो विधिबाट त्रिवेज शिक्षण अस्पताल र ग्रान्डी अस्पतालले प्लाज्मा बनाउने काम गरिरहेका छन् त्यसमध्ये पनि अन्य धेरै अस्पताललाई प्लाज्मा थेरापीबाट उपचार गर्न सरकारले अनुमति दिएको छ प्लाज्मा थेरापीबारे अनुसन्धान गर्ने उद्देश्यले कोरोनाका सिकिस्ता बिरामीको यो विधिबाट उपचार गरिएको हो यसबारे नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धान गर्दै आएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष भिके थापा काठमाडौँ